नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही 28 गते संसदमा विश्वासको मत लिनुहुने भएको छ, तर उहाँले विश्वासको मत नपाउने लगभग निश्चित जस्तै रहेको छ, किनकि नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा लगायतका दलहरू एकातिर छन् र प्रधानमन्त्रीको दल रासोपा, नेकपा एकीकृत समाजवादी चाहिँ एकातिर छन्। यस्तो स्थितिमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत पाउनुहुन्न, तर त्यसभन्दा पछाडि सरकार गठनको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ भन्ने विषय यति बेला महत्त्वको विषय बनेको छ। किनभने माओवादी केन्द्रले भनेको छ कि नेकपा एमाले र नेपाली काङ्ग्रेसले जे सोचिरहेका छन्, अब यो सरकार ढलिसकेपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने भनेर जसरी सहमति गरेका छन् त्यो सजिलो छैन। संविधानको धारा 76(3) अनुसार सरकार गठनको प्रक्रिया चाहिँ अगाडि बढ्न सक्छ यदि प्रधानमन्त्रीले विश्वासको मत पाउनु भएन भने। त्यसैले मख नपरे हुन्छ भनेर माओवादीका सांसदहरूले संसदमै भन्न थालिसके। यसको अर्थ चाहिँ के हो, के होला साँच्चै? अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नभएर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री बन्ने त्यस्तो अवस्था हो? अनि अहिले जे भइरहेको छ यो चाहिँ यहीँको राष्ट्रिय, यहीँको आन्तरिक परिस्थितिका कारण, यहीँकै त्यो राजनैतिक घटना परिघटना एकै कारणले यसरी अगाडि बढिरहेको छ, या यसमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि हात छ? छ भने कसको छ र छ भने किन छ? यसमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्दल, उहाँलाई म स्वागत गर्छु। स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। प्रधानमन्त्रीले संसदमा विश्वासको मत नपाउने पक्का पक्की जस्तै छ, तैपनि प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ, उहाँले राजीनामा नदिएर। र माओवादी केन्द्रका सांसदहरू, नेताहरू के भन्न थालिरहेका छन् भने एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पाउँछु भनेर मख पर्नुभयो, तर त्यो सम्भावना छैन भनेर भनिरहेका छन्। के हुँदैछ, के हो यो? रोहितजी, जति बाहिर चाहिँ यसबारेमा चाहिँ बहस, छलफल, सबै कुराहरू जुन आइरहेका छन्, यो भनेको दुईवटा नेताको, विशेष गरेर नेपाली काङ्ग्रेसका सभापति र नेकपा एमालेका अध्यक्ष, यो कुनै चाहिँ पार्टीगत चाहिँ सहमति होइन, दुईवटाको दुईवटा नेताको चाहिँ सहमतिमा चाहिँ जुन सत्ता गठबन्धन चाहिँ परिवर्तन हुँदैछ, त्यसले धेरै आशंकाहरू पक्कै पनि उब्जाएको छ होइन। त्यो आशंकाहरू उब्जाउनुमा चाहिँ माओवादीका चाहिँ सांसदहरूले संसदमै चाहिँ त्यो अभिव्यक्ति दिनु, त्यसपछि गएर नेपाली काङ्ग्रेस र नेकपा एमालेका चाहिँ जति पनि नेताहरू छन् उनले चाहिँ अब जुन सहमति भएको छ सहमतिअनुसार अगाडि बढ्छ भन्नु, अब यो एउटा चाहिँ स्वाभाविक प्रक्रिया हो। त्यस कारण विभिन्न कोणबाट चाहिँ यसको बहस, छलफल आज चाहिँ भइरहेको छ। र एउटा कुरा के चाहिँ बजारले सङ्केत गरिरहेको छ भन्दा, नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन सरकार बन्न चाहिँ गइरहेको छ, त्यो सरकारका कारणले गर्दाखेरि एक खालको चाहिँ आशा जागेको र सेयर मार्केट चाहिँ बढेको भन्ने खालको जुन आइरहेको छ, त्यसले एउटा चाहिँ कहीँ न कतै चाहिँ स्टेबिलिटीको, एउटा चाहिँ स्थिरताको चाहिँ सङ्केत पनि पक्कै पनि गरेको चाहिँ देखिन्छ। त्यो एउटा पिपुलमा चाहिँ त्यो खालको चाहिँ बुझाइ हो, तर स्थिरता कति हुन्छ हुँदैन भन्ने कुरा त्यो भविष्यमा देखिने कुरा हुन्। तर एउटा यथार्थता के हो भन्दाखेरि, पुष्पकमल दाहाल प्रचण्ड आज जो प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीजीको सबैभन्दा ठुलो समस्या के हो भने उहाँको जनमत त घट्दै गइरहेको थियो, र दलहरूबिचको चाहिँ जुन आपसी समझदारी हो, त्यो आपसी समझदारी र त्यसको जुन विश्वास हो, त्यो विश्वास पनि घट्दै गइरहेको थियो, जसको परिणामले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहिँ मिल्नलाई बाध्य भएका हुन्। यसको मुख्य कारक भने नै प्रधानमन्त्रीजी हो। अनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाहिँ नि उहाँ संसदमा विश्वासको मत पाउँदिन भन्नेमा राम्रोसँग जानकार हुनुहुन्छ, पक्का पक्की छ विश्वासको मत नपाउने, तैपनि उहाँ विश्वासको मत लिन भनेर अगाडि सर्नु भएको छ, राजीनामा नदिएर विश्वासको मत चाहिँ लिनतिर, नपाउनेवाला त्यो मत लिनतिर
किन लाग्नु भयो होला प्रधान? त्यसको लागि एउटा संवैधानिक प्रक्रिया हो, त्यो संवैधानिक प्रक्रिया र पुरा गर्ने क्रममा चाहिँ उहाँले त्यो प्रयास गर्नुभएको। त्यसको साथसाथै अर्को पनि के हो भन्दाखेरि चाहिँ संविधानको चाहिँ जुन कार्यान्वयन हुने चाहिँ प्रक्रियाहरू हो र संविधानको जुन धाराहरूको कार्यान्वयन हुने प्रक्रिया हो, त्यसमा अब मूलत एउटा सामान्य पनि बुझाइ के हो भन्दाखेरि संविधानको 76 को धारा 1 बमोजिम चाहिँ कसैको बहुमत आएन भने 76 को 2 बमोजिमको चाहिँ दुई या दुईभन्दा बेसी दलहरू मिलेर बन्ने सरकारको, र त्यो अभ्यास भइसकेपछि र प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दाखेरिमा चाहे विश्वास पाउनुहुन्छ नपाउनुहुन्छ, त्यसपछि गएर त्यो एउटा क्रम पुरा भइसकेको र चाहिँ संविधानको धारा 76 को 3 बमोजिमको अब सरकार बन्नुपर्छ भन्ने चाहिँ जुन दलिल हो, त्यो दलिलमा चाहिँ कहीँ न कतै सत्यता चाहिँ पक्कै पनि छ होइन। किनभने संविधानलाई ठिक ढङ्गबाट चाहिँ कार्यान्वयन गर्ने हो भने, किनभने यसभन्दा अगाडि यी सम्पूर्ण धाराहरू प्रयोगमा आइसकेका हुन्, ओलीजी सरकारमा हुँदै गर्दाखेरिमा उहाँ 3 को प्रधानमन्त्री हुनुभयो, तर 76-5 को प्रधानमन्त्री हुने बेलामा चाहिँ शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री चाहिँ हुनुभएको हो। त्यसले गर्दाखेरि यो क्रमबाट जान्छ भन्ने खालको चाहिँ जुन माओवादीहरूको बुझाइ हो, अर्थात् चाहिँ 76 धारा राष्ट्रपतिजीले चाहिँ 76 को 3 बमोजिमको चाहिँ क्रियाशीलतातिर जानुभयो भने चाहिँ काङ्ग्रेस र एमाले बिचमा भएको जुन सम्झौता हो, सो सम्झौतामा ब्रेक लाग्छ भन्ने खालको चाहिँ माओवादीहरूको बुझाइ हो, र राष्ट्रपतिजी त्यतातिर जानुभयो भने सम्भवतः त्यसमा चाहिँ राजीनामा नदिएर नि यो विश्वासको मत लिनतिर चाहिँ अगाडि बढ्नु भनेको एमाले काङ्ग्रेसलाई अप्ठ्यारो पार्ने नियत हो या त्यो त त्यही नै हो नि। सकेसम्म चाहिँ आफ्नो राजनीतिक भविष्य चाहिँ जोगाउनेतिर जाने, अलिकति टाइम बाइङ पनि हो होइन, समय पनि चाहिँ अलिकति लिने, त्यो समय लिँदै गर्दाखेरिमा चाहिँ उही रात रहे अग्रास पलाए भनेर भन्छन् होइन। त्यस्तै जस्तो एकै रातमा पनि कुनै चमत्कारिक चाहिँ निर्णयहरू हुनसक्छन् कि कुनैबाट चाहिँ त्यस्तो खालको चाहिँ आशीर्वाद चाहिँ आउन सक्छ कि, त्यहाँबाट यो धेरै खालको चाहिँ चलखेलहरू हुनुभएकोले चाहिँ 2-3 दिन 3-4 दिन भनेको लामो समय हो। त्यो लामो समयमा चाहिँ केही चलखेल गर्न पाइन्छ कि भनेर चाहिँ त्यो एउटा चाहिँ प्रयास गर्नुभएको प्रधानमन्त्रीजीले, त्योभन्दा बेसी विश्वासको मत लिने त्यो त्यतातिर चाहिँ त्यो प्रयोजन नै होइन। त्यसले गर्दाखेरि प्रधानमन्त्रीजी यहाँनिर अझै पनि चाहिँ थोरै भए पनि चलफेल गरेर चाहिँ आफ्नो पोलिटिकल स्पेस चाहिँ क्रिएट गर्न सकिन्छ कि भनेर चाहिँ उहाँ लाग्नुभएको जुन निरर्थक प्रयास हो जस्तो चाहिँ लाग्छ। भनेपछि जुन संवैधानिक रूपमा नै एमाले काङ्ग्रेसलाई अप्ठ्यारो पारेर उनीहरूको जुन त्यो सहमति हो त्यो सहमति भत्काइदिन सकिन्छ कि भन्ने त्यो बुझाइका साथ संविधान राजीनामा नदिएर विश्वासको मत संविधानलाई आडमा लिएर संवैधानिक चाहिँ प्रक्रियालाई आडमा लिएर चाहिँ उहाँले त्यो हेर्न खोज्नु भएको। तर पुष्पलाल प्रचण्डजीले के बुझ्नु पर्यो भने ठिक छ, उहाँ माओवादीले जुन कुरा उठाइरहेको छ नि त्यो संविधान सम्बद्ध कुराहरू हुन्, त्यसमा कुनै दुविधा छैन, कोही पूर्वाग्रह हुनुपर्ने जरुरी पनि छैन। तर महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि राजनीतिको अगाडि चाहिँ त्यो संविधान कानुनहरू केही पनि काम लाग्दैन भनेको विगतको इतिहासले देखाइसकेको छ। त्यसले गर्दाखेरि दुईवटा राजनीतिक दल झन्डै दुई तिहाई पुग्ने चाहिँ शक्ति मिल्दै गर्दाखेरिमा त्यो राजनीतिक शक्तिको अगाडि संविधानदेखि लिएर राष्ट्रपतिजीहरू कसैले केही पनि गर्न सक्ने अनि प्रधानमन्त्रीको मात्रै कुरा नगरौँ, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने या भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि कुरा गरौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत पाउनुहुन्न भन्नेमा उहाँहरू पनि जानकार हुनुहुन्छ, एमालेका मन्त्रीहरूले राजीनामा दिनुभयो, यता जसपा नेपाल जसपाका मन्त्रीहरूले राजीनामा दिनुभयो, तर रासोपाका मन्त्रीहरू राजीनामा दिनुभएको छैन, अन्तिम समयसम्म साथ दिने भनेर प्रचण्डलाई उहाँहरूले विश्वासको मत दिने भन्ने खालको कुरा आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि किन माओवादी केन्द्रका पछि लागिरह होला या भनौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यति धेरै माया गरिराखेको होला भनेर पनि मान्छेहरूले सोध्छन्, के लाग्छ तपाईँलाई? होइन, यो भोलि सत्ताबाट बहिर्गमन हुँदै गर्दाखेरिमा एक हिसाबले बहिर्गमन नै भइसकेको छ होइन। बहिर्गमन हुँदै गर्दाखेरिमा चाहिँ एउटा मोर्चाबन्दी गरेर नबस्ने हो भने यी सम्पूर्ण पार्टीहरू छिन्न भिन्न हुने स्थितिमा जाँदैछन्। त्यसले गर्दा त्यो मोर्चाबन्दीको लागि चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई आज मूल रूपमा दुईवटा पार्टीले चाहिँ सहयोग गरेको छ, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, अर्को चाहिँ माधव नेपालको समाजवादी पार्टी। यी दुईवटाले सहयोग गर्नुको पछाडिको कारण के हो भनेर भन्दाखेरि भोलि केपी ओलीजी अब प्रधानमन्त्री भएर आउँदै हुनुहुन्छ, कहिले आउनुहुन्छ 28 गतेपछि कहिले हुन्छ होइन, त्यो एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा प्रवेश गरेपछि उहाँ प्रधानमन्त्री भएर आउँदै हुनुहुन्छ।
र केपी ओलीजी प्रधानमन्त्री हुँदै गर्दाखेरिमा उहाँको मूल रूपमा चाहिँ दुईवटा दायित्व हुन्छ, उहाँको आफ्नो व्यक्तिगत, राष्ट्रका दायित्वहरू नेपाली नागरिकका दायित्वहरू छँदैछन् होइन। मूल दायित्व के हो भन्दाखेरि चाहिँ दुईवटा पार्टीलाई समाप्त गर्ने, एउटा माओवादीलाई, अर्को चाहिँ समाजवादीलाई। उहाँको त्यो दुईवटा पार्टीलाई समाप्त गर्ने क्रममा चाहिँ त्यसको घानमा आफू पनि परिन्छ कि भन्ने रविजीहरूले बुझ्नु भएको छ। त्यसले गर्दाखेरि माओवादी, समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टीहरू अब मोर्चाबन्दी गरेर चाहिँ विपक्षमा बस्नको लागि चाहिँ अहिले यो साथ दिएको, त्योभन्दा बेसी अरू कारण। भनेपछि रासोपाको रवि लामी छानेको आशा प्रधानमन्त्री प्रचण्डका प्रति यही नै हो, प्रधानमन्त्री प्रचण्डप्रति भोलि प्रतिपक्षमा बस्दै गर्दाखेरिमा, कम्तीमा पनि मोर्चाबन्दी हुँदै गर्दाखेरिमा चाहिँ ठुला पार्टीहरूले विशेष गरेर चाहिँ काङ्ग्रेस त तोडफोडतिर अरू पार्टीतिर त्यतातिर जाँदैन, नेकपा एमाले चाहिँ त अस्ति भर्खर चाहिँ अशोक राईको लाई लिएर आएर चाहिँ जुन उपेन्द्रको पार्टी फोरे, त्यसपछि गएर त्यो चाहिँ ब्लेम लागेको छ। तर केपी ओलीजीले त्यो चाहिँ उहाँको एउटा भित्री ध्येय पनि हो कि नेपालमा चाहिँ कम्युनिस्ट पार्टीहरूको केन्द्र भनेको नेकपा एमाले मात्रै हुनुपर्छ, अरू कम्युनिस्ट पार्टी हुनु हुँदैन भने, दोस्रो चाहिँ नेकपा एमालेबाट फुटेर गएकाहरू समाप्त पारेर तिनीहरूलाई सरेन्डर गर्नुपर्छ, त्यो ध्येय उहाँको भएको कारणले गर्दाखेरि त्यसबाट बच्नको लागि चाहिँ एउटा मोर्चाबन्दी हो त्योभन्दा बेसी। अनि रासोपा पनि निशानामा हो एमाले अध्यक्ष ओलीको? रासोपा निशानामा भन्दा नि सत्ताबाट बाहिर गइसकेपछि रासोपा आफ्नै आन्तरिक कलहबाट चाहिँ कसैले निशानामै पार्नु पर्दैन, ऊ आफै त्यो घर झगडाबाट नै चाहिँ ऊ एउटा चाहिँ थप कमजोरको चाहिँ स्थितितिर चाहिँ जाने हो। अहिले जस्तो रासोपा सरकारमा रहँदाखेरि आन्तरिक कलहमा छ, विशेष गरी त्यो कलह महामन्त्रीका विषयमा मात्रै देखिन्छ, अरू देखिँदैन, महामन्त्री एकातिर अरू सबै अर्कातिर जस्तो देखिन्छ। अब रासोपा सरकारबाट बाहिरिँदै गर्दा थप कलहमा पुग्छ, कलहको सामना गर्छ अहिलेसम्म सरकार, या जस्तो मैले यहाँलाई रोकेर भने, या जस्तो सरकारमा रहँदा भन्दा नरहँदा चाहिँ आन्तरिक कलह जो हो उसको त्यो चाहिँ न्यूनीकरण हुन्छ। पहिलो कुरा के हो भने, सरकारमा रहँदै गर्दाखेरिमा चाहिँ उहाँले त्यो शक्तिको आडमा धेरैको मुख थुनेर राख्नु भएको थियो, मुख थुन्न नसक्नेले त मुख खोलिनैहाले होइन, मुकुलजीको त होइन, मुख खोल्न सक्नुभयो महामन्त्रीले भने, बाँकी मुख थुनेर बसिरहेको छ। जब रविजी पावरबाट चाहिँ झर्नुहुन्छ त्यसपछि गएर तिनको मुख खोल्ने क्रम चाहिँ बढेर जान्छ, किनभने त्यो पार्टी एज अ इन्स्टिट्युसनल चाहिँ पार्टी बिल्डिङ नै नभइकन चाहिँ त्यो एउटा चाहिँ विघटनको सङ्घारतिर जान लाग्यो। त्यहाँ भएका इमान्दार नेता कार्यकर्ताहरूले त्यो पार्टीलाई हिजोकै चाहिँ जुन स्थिति हो होइन, गठन भइसकेपछि जुन खालको चाहिँ उसले जनमत प्राप्त गर्यो, त्यो स्थितिमा पुग्नको लागि कम्तीमा पनि पार्टीमा चाहिँ रवि लामी छानेजीको चाहिँ जुन नेतृत्व हो त्यो नेतृत्वमाथि चाहिँ प्रश्न उठ्छ, र त्यो नेतृत्वमाथि पुनर्विचार गर्नुपर्छ भन्ने आवाज आउँछ। त्यो आवाज आउँदै गर्दाखेरिमा रविजीले कतिजनालाई कारवाही गरेर सक्नु, त्यो कारवाही गरेर सक्नुहुन्न, र त्यो कलह चाहिँ रासोपाभित्र महामन्त्रीभन्दा बाहेकका अरू कोही कसैले नेतृत्वको विषयमा प्रश्न उठाउन सक्छन्, ताकि उठाउने थिए भने हिजोका दिनमा नै महामन्त्री मुकुल ढकालले जुन आँट गरिरहँदा, मुखमा टेप लगाइरहँदा उहाँहरू अगाडि सर्नुपर्ने नि, त्यो किन भएन? त्यो त सत्ताको मोहले गर्दाखेरि, जस्तो सुमनाजीहरू चाहिँ शिक्षा मन्त्री होइन, त्यसपछि गएर चाहिँ विराजजीहरू चाहिँ मन्त्री भएको, त्यो मन्त्री भएको एउटा चाहिँ आशका कारणले गर्दाखेरि पनि चाहिँ त्यो स्थिति नै आएको। तर अब सत्ताबाट बाहिरको जाँदै गर्दाखेरि पार्टी विघटन नै हुने स्थिति भयो भने त त्यो अवस्थामा पक्कै पनि तपाईँको त्यो खालको चाहिँ स्थिति चाहिँ रहन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँभित्र झन् ठुलो चाहिँ चर्को दबाव पनि आइरहन्छ, र त्यसपछि गएर अब निशानामा पर्ने नपर्ने भनेर भन्दा पनि चाहिँ जसरी चाहिँ यो माओवादी, नेकपा एमाले र रविजी, मूल त यी तिनवटा हो नि, यो निवर्तमान चाहिँ सत्ता गठबन्धनको, त्यो निवर्तमानको त्यो सत्ता गठबन्धनले ती दुईवटा विषय चाहिँ जबरजस्त रूपमा उठायो, एउटा भुटानी शरणार्थीको विषयलाई पछिल्लो समय फेरि चाहिँ पुनर्जागृत गर्ने काम गर्यो भने, अर्को गृहबन्धु टी स्टेटको विषयलाई जुन उठाउँदै गर्दाखेरिमा चाहिँ, र त्यसले कुनै न कुनै रूपमा चाहिँ शीर्ष नेतृत्वलाई चाहिँ आँच पुग्दै गर्दाखेरिमा, वास्तवमा त्यसको चाहिँ बदला स्वरूप चाहिँ रवि लामी छानेजीलाई चाहिँ विभिन्न केसहरूमा चाहिँ अप्ठ्यारो पार्ने स्थिति चाहिँ पक्कै पनि हुन्छ। त्यो अवस्थामा पार्टीका कार्यकर्ताहरू रवि लामी छानेजीलाई छोडेर चाहिँ एकताबद्ध भएर फेरि त्यो पार्टीलाई अगाडि लिएर जाने स्थिति पनि आउन सक्छ। भनेपछि अब जुन नयाँ सरकार हो, त्यो नयाँ सरकारले रवि लामी छानेका
धेरै विषयहरु खोतल खातल पार्छ खोतल खातल पार्दै जाँदाखेरि रासो पाका जो नेता कार्यकर्ताहरू छन् नेतृत्वप्रति काँध हालेर बस्ने भन्दाखेरि पनि बरु होइन हिजोको स्थिति एउटा थियो रवि लामिछानेजीलाई नागरिकतामा फसाइयो भन्ने एक खालको चाहिँ पिपुलमा त्यो न्यारेटिभ्सहरू चलिरहेको थियो तर अब स्थिति त्यो रहेन भोलि पासपोर्टमा चाहिँ जाँदै गर्दाखेरि अब त्यहाँका नाता नेता कार्यकर्ताले बोक्ने अवस्थामा चाहिँ रहँदैन किनभने एकचोटि होइन दुई दुईचोटि धेरैचोटि चाहिँ कन्ट्रोभर्सीमा आउँदै गर्दाखेरिमा त्यो लिडरसिपको क्रेडिबिलिटी चाहिँ कमजोर हुने भएको कारणले गर्दाखेरि कम्तीमा नै चाहिँ त्यहाँ त राम्रा परिवर्तन गर्छु भनेर चाहिँ आएका चाहिँ जति पनि युवा नेताहरू छन् होइन युवा नेतृहरू छन् उनले पक्कै पनि त्यसरी काँध बोक्दैनन् त्यस कारण चाहिँ त्यहाँनिर धेरै नै ठुलो चाहिँ एउटा घरभित्रको ङ्यारेङ गुरुङ चाहिँ तपाईँ यसो भनिरहनु भएको छ तर रासोपाका नेताहरू सांसदहरूको कुरा सुन्दाखेरि जस्तो मनिष झाले केही समय अगाडि संसद भवनबाट बाहिरिँदै गर्दा भनेको कुरा सुनौँ कि उहाँले के भन्नुभएको थियो भनेदेखि हाम्रो पार्टी सभापति रवि लामिछानेको त्यस्तो केही देखियो भने उहाँले मात्रै राजनीति छोड्नुहुन्न हामी सबै राजनीति छोड्छौँ भनेर यसरी भनिरहनु भएको थियो त्यो त अब देखिन्छ नि त समय आएपछि देखिने कुरा हुन् त्यति बेला चाहिँ त एउटा परिस्थिति थियो उहाँले त्यो एउटा कन्टेक्स्टमा त्यो कुराहरू बोल्नुभएको हो ल भोलि रविजीलाई चाहिँ कुनै केस परेर चाहिँ उहाँ एकछिनमा मानौ हिरासतमा जानुभयो के सबैले राजनीति छोडिदिन्छ छोड्दैन के सबै हिरासत छिर्छन् के सबै हिरासतमा जान्छन् त जाँदैन त्यस कारण चाहिँ त्यो एउटा आवेगको त्यो कुनै बेलाको चाहिँ त्यो बोलियो तर रियलिस्टिक भएर हेर्दै गर्दाखेरिमा बडो ठुलो चाहिँ अवसर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ नेपाली नागरिकले दिएका थिए 79 चुनावमा निकै नै ठुलो चाहिँ अवसर उनीहरूले दिएको त्यो अवसरलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नै सकेन चिन्नै सकेन र पिपुलको चाहिँ जुन म्यान्डेट हो त्यो म्यान्डेट भनेको सत्तामा जानको लागि होइन कि प्रतिपक्षको लागि म्यान्डेट दिएकोले चाहिँ जब त्यसलाई चाहिँ सत्तामा चाहिँ साठफेरमा चाहिँ जाँदै गर्दाखेरिमा चाहिँ त क्रेडिबिलिटी त्यहीँबाट चाहिँ खसिसकेको थियो दोस्रो पटक उहाँहरूलाई अवसर आएको थियो रवि लामिछानेजीलाई जुन खालको चाहिँ समस्यामा परेर चाहिँ उहाँको सांसद पद गए पुनर्निर्वाचित भएर आउनुभयो र त्यसपछि प्रतिपक्षमा बसिरहेको भएदेखि पनि त्यो पार्टीको एउटा लामो भविष्य चाहिँ देख्न सकिन्थ्यो तर फेरि पनि सत्ताको साठफेरमा जाँदै गर्दाखेरि चाहिँ त्यो पार्टीको नेतृत्वको क्रेडिबिलिटी एक हिसाबले भन्यो भने कमजोर भएर गएको स्थिति हो त्यसै गरेर त्यो कमजोर नेतृत्वले चाहिँ फेरि पार्टी ड्राइभ गर्ने पिपुलकोमा गएर कनेक्ट हुने यो भन्ने कुराहरू भनेको चाहिँ निकै नै चुनौतीपूर्ण छ त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्दैन कि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अब थप हिजोको जस्तो चाहिँ एन्टी करप्सनका इस्युजहरू लिएर आउने किन भन्दाखेरि चाहिँ पार्टी सभापति नै चाहिँ करप्सनको इस्यु हो नि त त्यो तपाईँको चाहिँ करोडौँको चाहिँ एक हिसाबले भन्यो भने ठगीका कुराहरू आइरहेका छन् त्यो सहकारीका भयो त्यसपछि गएर त्यति मात्रै नभएर चाहिँ धेरैले धेरैतिरबाट धेरै खालका चाहिँ अब चित्रणहरू बिस्तारै चाहिँ सुरु गर्दै जानेछन् त्यसले गर्दाखेरि त्यो कन्ट्रिभर्सियल लिडरसिपलाई लिएर चाहिँ मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अगाडि जान सक्दैन त्यो चाहिँ मेरो बुझाइ हो अनि सँगसँगै रवि लामिछानेलाई प्रचण्डले होइन धेरै माया चाहिँ केपी शर्मा ओलीले गरे हो एमाले गरेको भनेर भन्थे मान्छेहरू र यतिसम्म भन्थे कि रासोपा एमालेको भाइपाटी हो भनेर पनि कतिपयले भने तर अहिले संसदमा त्यो विश्वासको मत दिने सन्दर्भमा होस् त्यो एउटा पाटो र अब प्रधानमन्त्रीलाई साथ दिने कुरामा त एमाले बाहिरिसक्यो रासोपा यसरी अगाडि बढ्दैछ प्रचण्ड प्रचण्ड भनेर भनिरहेको छ अनि ओलीले साँच्चै माया गरेको बुझाइ रासोपाको थियो होला केही समय अगाडि या होइन यो चाहिँ भ्रम रहेछ भन्न लागेर चाहिँ नयाँ सरकारमा जाँदैनौँ हामी त प्रचण्ड सरकारमा रहन्जेलसम्म उहाँसँग बस्ने हो त्यसपछि अब हामी प्रतिपक्षमा भनेर भने होलान् के होला यसो अब नयाँ पार्टीहरू आउँदै गर्दाखेरिमा ऊ चाहिँ इस्टाब्लिस हुनको लागि स्थापित हुनको लागि पुराना ठुला शक्तिहरूको चाहिँ सहयोग र सद्भाव भन्ने कुरो चाहिँ आवश्यक पर्छ त्यो स्वाभाविक होइन र रवि लामिछानेजीको जुन वैकल्पिक एउटा डेमोक्रेटिक चाहिँ पार्टी स्थापित भइसकेको थियो भने त्यसलाई संरक्षण गर्ने त्यसलाई चाहिँ सद्भाव गर्ने काम चाहिँ कुनै न कुनै रूपमा चाहिँ नेपाली काङ्ग्रेसको दायित्वभित्र पर्थ्यो नेपाली काङ्ग्रेसले उल्टो रवि लामिछानेजीको यो हाम्रो विकल्पमा आउन लाए जस्तो गरेर चाहिँ रवि लामिछानेजीहरूलाई चाहिँ सुरुदेखि नै दरकिनार गर्ने चाहिँ प्रयासमा नेपाली काङ्ग्रेस लाग्यो फलस्वरूप उनी कहाँ जाने त भन्दाखेरि चाहिँ नेकपा एमालेमा चाहिँ एक हिसाबले भने शरण लिन पुगेको ठुलो छाता ओढ्न चाहिँ सानो पार्टी चाहिँ त्यहाँनिर गएको हो त्यति बेला चाहिँ अब ओलीजीलाई पनि चाहिँ विभिन्न चाहिँ अब उहाँ त अब
भनौँ 50 औँ वर्ष राजनीति गरेर आएको माझिएको खेलाडी, अब उहाँले पनि चाहिँ एउटा लेभलसम्म चाहिँ त होइन यो भर्खर आएकोलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने खालको उहाँलाई लाग्यो, माया गरे जस्तो गर्नुभयो, रविजीहरू भ्रममा पर्नुभयो र त्यो कुरा चाहिँ अहिले चाहिँ जुन सत्ता गठबन्धन फेरबदल हुँदै गर्दाखेरि रविजीहरूले यति बेला आएर बुझ्नुभयो। होइन भने केपी ओलीजीको त जहिले पनि डमी पार्टीहरू हुन्छन्, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको चाहिँ नेकपा एमालेको चाहिँ भाइ पार्टी हो, त्यो पार्टीलाई चाहिँ स्थापित गराएकै ओलीजीले, सुरुमा राजेन्द्र लिङ्गेनजीलाई जिताउनु भयो एउटा मात्रै सांसद, दोस्रो पटकमा चाहिँ राजेन्द्र लिङ्गेनजी लगायत अरूहरू पनि चाहिँ नेकपा एमालेको चाहिँ भित्री सहयोगमा चाहिँ जितेको, र त्यो एउटा डमी पार्टी चाहिँ नेकपा एमालेको डमी पार्टीको रूपमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी रहेको थियो, र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि लाग्यो कि ओलीजीले चाहिँ एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नेलाई चाहिँ स्थापितै गराएर जोगाएर यहाँसम्म ल्याउनु भएको छ नि, ओलीजीको शरण पऱ्यो भने हामी पनि स्थापित र जोगिएर अगाडि जान्छौँ भन्ने कुरा चाहिँ उहाँ एउटा चाहिँ भ्रममा पर्नुभयो। त्यो भ्रममा पर्दै गर्दाखेरि ओलीजीको खेललाई नबुझ्दै गर्दाखेरिमा चाहिँ एक हिसाबले भने नि राष्ट्रिय स्वतन्त्र पार्टी र चाहिँ उस त्यसको चाहिँ नेता अध्यक्ष रवि लामिछाने चाहिँ बुमर्याङमा पर्नु भएको हो, यसरी बुझ्दा उहाँहरूले बुझिसक्नुभयो, अब चाहिँ बुझ्नु भएको छ। त्यस कारण चाहिँ प्रतिपक्षमा बस्दै गर्दाखेरि एउटा चाहिँ हामीले त्यो खासमा भनियो भने चाहिँ एउटा नेटवर्क र एउटा चाहिँ तपाईँको चाहिँ सहकार्य चाहिँ भएन भने, सम्भवतः एउटा मोर्चा भएन भने चाहिँ हामी जोगिँदैनौँ भन्ने कुराहरू चाहिँ त्यो माओवादीलाई पनि थाहा छ, समाजवादीलाई पनि थाहा छ, त्यसपछि गएर रविजीलाई पनि त्यो थाहा छ, त्यस कारण चाहिँ उनीहरू चाहिँ सरकारमा रहिरहनु पर्ने चाहिँ बाध्यात्मक स्थितिको कारण त्यो हो। अनि बालेन र ओलीको चाहिँ यो के हो खास, जस्तो ओली माथि बालेन खनिरहने होइन, बालेन माथि ओली खनिरहने, अहिले हुँदाहुँदा यो अविरल वर्षाका कारण काठमाडौँका सुकुम्बासी बस्तीहरूमा पसेको जुन भेल हो, यसको दोष पनि बालेनले ओलीका थाप्लामा हालिदिनु भएको छ, के हो उहाँहरूको चाहिँ? होइन, बालेन ओलीजीको चाहिँ सम्बन्धलाई चाहिँ त अब सरस्वती हामीले बाहिरको अब्जर्भेसन्सको आधारमा मात्रै चाहिँ हामीले चाहिँ गरिरहेका छौँ, तर बाहिर अब्जर्भेसनले मात्रै बालेन र ओलीजीको चाहिँ त्यो सम्बन्ध त्यो खालको चाहिँ ठोकठाक भन्ने कुराहरू भनेको चाहिँ त्यसका भित्री धेरै कारणहरू हुन सक्छन्, तर मैले सरस्वती बुझेअनुसार चाहिँ बालेनजी एउटा भर्खरको युवा भए पनि चाहिँ उहाँको चाहिँ जुन राजनीतिक सूझबुझ हो त्यो राजनीतिक सूझबुझ चाहिँ धेरै पछाडि हेरेर चाहिँ गरिएको स्थिति छ। यो देशमा यदि चाहिँ राजनीतिमा चाहिँ स्थापित हुने हो भने नेकपा एमालेलाई नै काउन्टर गर्नुपर्छ भन्ने खालको चाहिँ जुन मान्यता हो बालेनजीको, त्यो एउटा राजनीतिक सूझबुझ नै हो। किन भन्दाखेरि आज यो देशमा यही अवस्थामा यदि निर्वाचन भएर सबै पार्टी एक्ला एक्लै चुनावमा गयो भने चाहिँ नेकपा एमाले एक्लैले बहुमत ल्याउने स्थिति छ, त्यति सङ्गठित तर त्यति चाहिँ स्ट्रक्चर पार्टी छ होइन, भनेपछि अरू पार्टीहरू भनेको चाहिँ के हो भन्दाखेरि एक हिसाबले खिँदै गइरहेको हो, माओवादीहरू समापनको विघटनको चाहिँ प्रक्रियामा छन्, अरू नयाँ आएका पार्टीहरूको पनि भविष्य देखिरहेको छैन, र एउटा चाहिँ भविष्य कसमा देखिएको छ भने बालेनजीमा देखिएको छ, र उनले प्रहार गर्नु पर्दै गर्दाखेरिमा डेमोक्रेटिक फोर्सेसलाई उनले छुवा छैनन्, नेपाली काङ्ग्रेसतिर चाहिँ उनले चलाएका छैन, जस्तो त्यो मात्रै छैन, यता प्रचण्ड माओवादी केन्द्रलाई पनि त्यस्तो केही भनेको त्यति धेरै सुनिएको, प्रचण्डजीहरूलाई चाहिँ प्रचण्डको पार्टीलाई खासै चाहिँ महानगरपालिकाको मेयरले चाहिँ पत्याएनन् गनेनन्, किन भन्दाखेरि चाहिँ उनले आफ्नो त्यहाँभित्रको चाहिँ प्रतिस्पर्धीहरू हेर्नु पऱ्यो नि त, महानगरपालिकामा काम गर्दै गर्दाखेरि यदि सबैभन्दा बेसी कसैले दुःख दिएको छ बालेन्जीलाई भने त्यो नेकपा एमालेले दिएको छ, त्यतिका नेता कार्यकर्ताले दिएका छन्, त्यसले गर्दाखेरि उहाँको प्रहार पहिले त्यहाँनिर नै हो, नेपाली काङ्ग्रेसको पनि त वडा अध्यक्षहरू छन् नि त, तर त्यो खालको चाहिँ बालेनलाई चाहिँ असहयोग गर्ने बालेनलाई चाहिँ एक हिसाबले भने दरकिनार नै गर्छु भन्ने खालको चाहिँ कामहरू त त्यहाँबाट भएको छैन नि, र त्यति मात्र नभएर ट्रुली अब बालेन भनेको एउटा डेमोक्रेटिक लिडर हो होइन, उसको लामो भविष्य छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ वाम राजनीति र वाम चाहिँ विचारले चाहिँ नेपाली समाजदेखि लिएर चाहिँ नेपालको संस्कृतिदेखि लिएर चाहिँ जहाँ प्रहारहरू भइरहेको छ नि, बालेनले त्यसमाथि पनि एक खालको प्रतिवाद गरे हो, र उनी बोलेका थिए नि काठमाडौँलाई म सांस्कृतिक सहर बनाउँछु भनेर जुन कुरा उनले भने नि, त्यसमा प्रतिवाद कसले गरिरहेको छ भन्दाखेरि वाम विचारले नै, त्यसमाथि पनि नेकपा एमाले भनेको त वामपन्थी पार्टी हो, त कम्युनिस्ट पार्टी हो
र सांस्कृतिक धरोहरदेखि लिएर चाहिँ सभ्यतामाथिको प्रहार भनेको त उनीहरूको पहिलो अब्जेक्टिभ हो। भनेपछि त्यो प्रहार गर्दै गर्दाखेरिमा ठुलो राजनीतिक र ठुलो सैद्धान्तिक चाहिँ त्यो एउटा टकराव पनि हो, र त्यो टकरावलाई चाहिँ के हो भन्दाखेरि चाहिँ बेला बेलाका चाहिँ यी चाहिँ जुन चाहिँ काण्डहरू छन् ती काण्डमा जोडिने, त्यसपछि गएर किनभने पोजिटिभ पोलिटिक्स भनेको चाहिँ वामपन्थीबाट कहिले पनि परिकल्पना नगर्नुहोस्, कम्युनिस्टबाट कहिले पनि परिकल्पना नगर्नुहोस्। किनभने कम्युनिस्ट हुर्किने बढ्ने भनेको चाहिँ गरिबी बढाएर चाहिँ कम्युनिस्ट बढ्ने हो, होइन? गरिबी घटायो भने त कम्युनिस्ट सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो बालेन्जीले राम्रोसँग बोकेका छन्। त्यस कारण चाहिँ नेकपा एमाले चाहिँ काठमाडौँमा स्थापित केले भयो, सुकुम्बा सिल्वा हो मूल भनेको, उसको भोट ब्याङ्क भनेको सुकुम्बासी हो। र ओलीजीले त सुकुम्बासीहरूलाई हटाएर कहीँ व्यवस्थापन गरौँ भनेर भन्दै गर्दाखेरिमा चाहिँ छैन। बाबुराम भट्टराईले पनि प्रयास गर्नुभएको थियो, 128-129 घर चाहिँ बनाएर भन्दा पनि खास गरेर फ्ल्याट बनाएर यहाँका सुकुम्बासीहरूलाई सोद्धै गर्दाखेरिमा चाहिँ कोही पनि त्यो घरमा गएर बस्न चाहँदैन कि सुकुम्बासी हुने यिनीहरू। यिनीमाथि चाहिँ जुन खालको राजनीति भएको छ बालनले बुझाएको छैन। त्यसले गर्दाखेरि त्यो खालको एउटा सैद्धान्तिक कटाक्ष पनि छ। त्यसपछि गएर चाहिँ यो जुन वाम विचारले नेपाली समाजलाई चाहिँ जुन एउटा चाहिँ ब्याकवर्डनेसतिर चाहिँ लिएर जाने जुन कामहरू गरिरहेको, त्यसका लागि प्रतिवाद पनि चाहिँ एउटा ट्रुली डेमोक्रेटिक लिडरले चाहिँ गरेको हो भनेर बुझ्नुपर्छ। सँगै अहिले भइरहेका राजनैतिक जुन प्रकारका घटनाक्रमहरू हुन् राष्ट्रिय राजनीतिका, अघि नै योभन्दा अगाडि हामीले जे कुरा गऱ्यौँ, नयाँ समीकरण, प्रचण्ड प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिन लागेको, सरकार ढल्छ भन्ने थाहा हुँदाहुँदै पनि राजीनामा नदिएको, लगायतका जे जे विषयमा कुरा गऱ्यौँ भने यी राजनैतिक घटनाक्रमहरू चाहिँ यहाँको आन्तरिक कुनै त्यस्तो खालको परिस्थिति भनौँ न, यहाँको आन्तरिक कलह या बेमेलता या यहीको यहीँ भित्रकै कारणले यो भइराखेको हो या यसमा बाह्य शक्तिहरूको खेल हो? रोजी एउटा कुरा के स्पष्ट हुँ हामी सबै भन्दाखेरि, 62-63 पछि जुन नेपालमा परिवर्तन आयो त्यो परिवर्तन पश्चात चाहिँ नेपालमा कहिल्यै पनि सरकार बनिएर चाहिँ गिर्नुमा चाहिँ यहाँको भूमिका भनेको न्यून हुन्छ, बाहिरको भूमिका धेरै हुन्छ। यो यथार्थ त पनि त्यसो बाह्य भूमिका यसमा त दुई मात्रै छैन नि, बाह्य कहाँको बाह्यको सुन्नुहोस्, नेपालमा विगत 30 वर्षदेखि एकदम किटानीका साथ भन्छु म, विथ इभिडेन्सका साथ भन्छु, विगत 30 वर्षमा चाहिँ नेपालको राजनीतिमा दुईवटा पावर सेन्टरको रूपमा चाहिँ स्टाब्लिस भएको विगतको, एउटा पावर सेन्टर परम्परागत नै थियो राज संस्था, त्यो एउटा पावर सेन्टर हो, र त्यसपछिको पावर सेन्टर भनेको चाहिँ पछिल्लो समयमा आएको माओवादी हो, नेसन वाइड प्रभाव पारेर चाहिँ एक कुनै दिन त चाहिँ माओवादी चाहिँ यदि यो समानुपातिक हुँदैन थियो प्रत्यक्ष रूपमा बहुमत लिएर आएको पार्टी हो 64 चाहिँ संविधान सभाको निर्वाचनमा। भनेपछि दुईवटा जुन पावर सेन्टर हुन् त्यो दुईवटा पावर सेन्टरलाई यो देशबाट चाहिँ मिटान्न पार्नु छ अब। भनेपछि जुन दिल्लीमा 12 बुँदे चाहिँ सम्झौता भयो 2062 मङ्सिरमा, त्यसले राज संस्थालाई सिद्ध्यायो, र आज चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचको चाहिँ जुन चाहिँ सहमति भएको छ, जतिवटा बुधामा सहमति भएको छन्, यो 12 बुँदेको दोस्रो संस्करण हो। त्यो सहमतिका सम्पूर्ण बुधाहरूलाई एक एक गरेर केलाउनु पर्ने हुन्छ, तपाईँ प्रष्ट रूपमा देख्नुहुन्छ कि चाहिँ त्यसले के गर्न खोजिरहेको छ भनेर। त्यसले गर्दाखेरि यो दोस्रो संस्करण भन्ने बित्तिकै हो भने दोस्रो संस्करणको काम भनेको चाहिँ माओवादी चाहिँ जुन कन्फ्लिक्टको दोस्रो पार्टी हो, पहिलो पार्टी राजा हो, दोस्रो पार्टी चाहिँ कन्फ्लिक्टको माओवादी हो, यो नेपालमा 10 वर्षमा चाहिँ जुन खालको चाहिँ हिंसात्मक द्वन्द्व भयो त्यो हिंसात्मक द्वन्द्वलाई चाहिँ इतिहासबाट मेटाउनको लागि चाहिँ यो माओवादीलाई चाहिँ अन्तिम चाहिँ प्रहार हो यो 12 बुँदे दोस्रो संस्करणले। गर्दाखेरि यसको पहिलो देह भनेको माओवादीलाई समाप्त गर्ने हो, र त्यहाँनिर चाहिँ के भनिएको छ भनेर भन्दाखेरि त्यो अलिकति त्यसलाई कोट्याउनु पनि पर्नेछ। जुन चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचको चाहिँ सहमति भएको छ, त्यो सहमतिका जति पनि बुदाहरू छन् ती बुदाहरूलाई सरसर्ती हेर्दै गर्दाखेरिमा चाहिँ त्यहाँनिर संविधान संशोधन एउटा बुदा छ। भनेपछि संविधान संशोधनमा के भनिएको छ, निर्वाचन प्रणालीमा सुधार भनेछ, बाँकी संविधान संशोधन कसरी हुँदैछ, संविधान संशोधन हुन्छ नेपाली काङ्ग्रेस र नेकपा एमाले हुँदै गर्दाखेरिमा चाहिँ जुन खालको बाहिर आएको छ, पुष्पमलजीहरूले चाहिँ जुन भन्नुभएको छ कि अलिकति प्रतिगमनको गन्ध आइरहेछ, 47 सालतिर फर्किने, राजा संस्थातिर चाहिँ फर्किने भन्ने खालको जुन उहाँहरूले चाहिँ त्यो न्यारेटिभ्स बनाउनु खोजिरहनु भएको छ, त्यसमा कुनै दुःख पनि छैन, कुनै पनि सत्यता पनि छैन। जुन जगमा चाहिँ आज यो 12 बुँदेको दोस्रो संस्करण भएको छ, त्यो जग भन्नुपर्छ भने पनि भनौँ होला, कुनै ठुलो कुरो छैन, त्यो ओपेन जस्तै हो,
त्यो बाह्र बुधेको दोस्रो संस्करण भनेको छ, त्यो दोस्रो संस्करणको एउटै मात्र दायित्व हो कि यो जुन चाहिँ संविधान छ यो संविधानलाई कार्यान्वयन गर्नको लागि बनाइएको हो, कार्यान्वयन गर्नका लागि, कार्यान्वयन गर्नका लागि यस त्यहाँ हेर्नुहोस् त्यो बुँदाहरूमा यहाँहरूले कहीँ पनि पाउनुहुन्न संविधान संशोधन भनेको छ कहाँ भनेर भन्दाखेरि निर्वाचन प्रणाली फोकस गरिएको छ र अलिकति शासकीय स्वरूपमा चाहिँ फोकस गरिएको छ। तपाईँको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशता कहीँ पनि तपाईँले चाहिँ संविधानको संशोधनको चाहिँ कुनै एजेन्डा देख्नु भएको छैन। त्यस कारण चाहिँ यो संविधानका यी चारवटा यसलाई जोगाउनको लागि काङ्ग्रेस र एमालेलाई चाहिँ अन्तिम चाहिँ यो अस्त्रको रूपमा चाहिँ प्रयोग गरिएको हो। त्यस कारण चाहिँ यो अन्तिम अस्त्रको रूपमा प्रयोग गर्दै गर्दाखेरिमा यी चारवटै कुराहरू हुन्छन् मात्रै के हो त, सातवटा प्रदेश थियो भने पाँचवटा प्रदेश होला, अथवा सातवटा प्रदेश थियो भने दसवटा प्रदेश होला, प्रदेश त रहिरहनेछ, संहिता जानेवाला त छैन। जुन संहिताले यो देशलाई टाट पल्टाउन लागिसकेको छ, त्यसमै जुन संहिताले परिणाम दिन सकेको छैन, ठिक छ। दोस्रो अब अलिकति म यहाँसम्म मैले अनुरोध गरेँ, दोस्रो चाहिँ निर्वाचन प्रणाली भनेको छ, यो म्यानिपुलेटिभ डेमोक्रेसीमा तपाईँले जस्तो सुकै निर्वाचनको प्रणाली लिएर आए पनि एउटा उम्मेदवारले चुनाव लड्न पऱ्यो भने 10 करोडभन्दा तलको खर्च हुँदैन भनेपछि त्यो संविधानमा चाहिँ तपाईँले चाहिँ निर्वाचन प्रणालीमा सुधारको पनि त्यति धेरै तुक राख्दैन, त्यसले कुनै स्ट्याबिलिटी दिने अवस्था पनि रहँदैन। अर्को दुई पार्टी मोडलमा जाने भनेर चाहिँ एमालेका नेताहरू बोलिरहेका छन्, तपाईँको यो डाइभर्सिटीमा चाहिँ तपाईँ दुई पार्टीको मोडलको परिकल्पना नै नगर्नुहोस्, त्यसमाथि नै देश सङ्घीयतामा गएको अवस्थामा क्षेत्रीय दलहरू निस्किन्छन् त कसैले रोक्न पनि सक्दैन, यो चाहिँ राजनीतिले चाहिँ सम्हाल्थ्यो भने त 30 वर्षमा सम्हालेर त देखाइसक्थ्यो, त्यस कारण त्यो पनि सम्भव छैन। त्यो भएको कारणले त्यो संविधान संशोधन भनेर चाहिँ जुन एउटा झुक्क्याउने र चाहिँ जुन मेलो गरिएको छ त्यो धेरै दिन टिक्नेवाला पनि छैन। त्यस कारण चाहिँ नेपालको जुन अस्थिरता हो त्यो अस्थिरताको यो एउटा चाहिँ कडी हो, एउटा कडीको रूपमा बुझ्नुपर्छ। र जुन दिन काङ्ग्रेस र एमाले जुन देशभरि चाहिँ भएको चाहिँ सङ्गठन होइन र जुन शक्ति हो झन्डै 2/3 बहुमत बराबरको शक्ति, यो शक्ति फेल भएको दिन के व्यवस्था रहन्छ? रहँदैन। त्यस कारण यो अन्तिम प्रयोग हो र जसले यो संविधान चाहिँ निर्माण गर्नलाई टेको लगायो त्यो टोलले टेको लगाएको शक्तिले चाहिँ यो अन्तिम प्रयास गरेको, यदि यो विफल भयो भने त्यसपछि त्यहाँबाट 47 सालमा जान्छ कि बहुदलीय प्रजातन्त्र सहितको राजसंस्था हुन्छ कि, त्यसपछि चाहिँ यी असफल भइसकेका अवस्थाका कुराहरू हुन्छ। आजको लागि कुराकानी यति गरौँ, त्यसो भए प्रचण्डको, प्रधानमन्त्रीको, माओवादीको आशंका चाहिँ के हो त यो भन्ने विषयमा अर्को हामी अन्तर्वार्तामा विस्तृतमा कुराकानी गरौँला। उहाँहरूले भन्नुभएको छ नि जस्तो प्रतिगमनको गन्ध होइन, त्यो के हो कसो हो भन्ने विषयमा अहिलेका लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्दलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।